नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। चुनाव 79 अब 24 दिन बाँकी। आज 2079 साल कार्तिक 10 गते बिहिबार, कार्तिक शुक्ल पक्षको द्वितीय तिथि, सन् 2022 अक्टोबर 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज भाइटिका बिहान 11:37 समय उत्तम, तर दिनभरि नै टीका लगाउन मिल्ने, वर्षमा एकपटक मात्र खुल्ने बालगोपालेश्वर मन्दिर बिहान 5 बजेदेखि नै खुला। बैतडीको डिलासैनी गाउँपालिकाको केन्द्र धामी गाउँमा पहिलो पटक बिजुली पुग्यो, स्थानीय बासिन्दा दंग। विदेशबाट आउने आयातलाई घटाउन दाङमा नेपाली जातका वर्णशंकर बिउ उत्पादन, किसानको आमदानी पनि बढ्यो। अब पहिले त हाइब्रिड कसरी बन्थ्यो, कसरी बनाउँथ्यो होला, बिउ कस्तो हुन्छ होला भन्ने कुरो थियो नि। अहिले चाहिँ स्वयं आफै खेती गर्न पाउन खुसी छौं। बेलायतका नवनियुक्त प्रधानमन्त्री सुनकद्वारा युक्रेनका राष्ट्रपतिसँग फोन वार्ता, बेलायतको निरन्तर साथ, सहयोग र समर्थन रहने प्रतिबद्धता। र बार्सिलोना च्याम्पियन्स लीगको समूह चरणबाटै बाहिरियो, युरोपा लीगमा घटुवा, लिभरपुल अन्तिम 16 मा प्रवेश। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01 95 61 89, मोबाइल नम्बर 98 511 46 147, वेबसाइट hicast.edu.np। महका मसला दरबार फुडको दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीभीएसी एन्ड एएच भेटेरिनरी डाक्टर,
साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन। फोन नम्बर 056-596-617 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769। जब हुन्छ घरमा उपयोग बेटरको तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better. Better Home Appliances, make life better. काया कैरनमा अब खबरको सिलसिला। यमपञ्चक अर्थात तिहारको मुख्य दिन आज भाइटिका। भाइटिकामा दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरंगी वा सप्तरंगी टीका लगाई मनाइँदैछ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। भाइटिकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि सायद खोज्नेका लागि बिहान 11 बजेर 37 मिनटको समय उत्तम रहेको उहाँले बताउनुभयो। यस वर्ष भाइटिका लगाइदिने दिदी बहिनी पूर्व र लगाई माग्ने दाजुभाइ पश्चिम फर्किनुपर्ने समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखेको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज देवताको समेत पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरंगी वा पञ्चरंगी टीका, मखमली माला र सयपत्री तथा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरंगी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रंग रातो, सेतो, पहेँलो, हरियो र नीलो गरी 5 वटा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गक्ष्य अनुसार सौभाग्यका प्रतीक कपड़ा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। यस्तै काठमाडौँको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर आज बिहानैदेखि खुला भएको छ। दिदी बहिनी नहुनेका लागि भाइटिकाको दिन आज बिहान 5 बजेदेखि नै मन्दिर खुला गरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटिकाको दिन मात्रै खुल्ने गर्दछ। दिदी बहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। बालगोपालेश्वर मन्दिर दिनभर नै खुला हुनेछ। दर्शनार्थीले बिहानैदेखि मन्दिरको दर्शन गर्न सक्नेछन्। यसैगरी काठमाडौँको जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदीबहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन रहेको संस्कृतिविद एवं पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिनुभयो। विक्रम सम्वत 2035 पछि नियमित रूपमा रानीपोखरीको बालगोपालेश्वर मन्दिर खुल्न थालेको हो। गएको 7 वर्ष अघिको गोर्खा भूकम्पले बालगोपालेश्वर मन्दिर क्षतिग्रस्त बनेपछि विक्रम सम्वत 2077 सम्म खञ्जनेश्वर महादेव मन्दिरमा दिदीबहिनी एवं दाजुभाइ नहुने भक्तजनको भीड़ लाग्थ्यो। बालगोपालेश्वर मन्दिर भूकम्पपछि 2077 सालदेखि मात्र भक्तजनका लागि पुनः खुल्ला गरिएको हो। भाइटिकाको दिनलाई नेवार समुदायले किजा पूजाका रूपमा मनाउँछन्। नेवार समुदायमा कुल परम्परा अनुसार कसैले हिजो र कसैले आज भाइटिका अर्थात किजा पूजा मनाउँदैछन्। यस्तै आज दिउँसो 1 बजेपछि काठमाडौँको बसन्तपुरमा अञ्जली मास्के दिदीले सामूहिक भाइटिका लगाइदिँदै हुनुहुन्छ। 75 वर्ष कटिसकेकी मास्केले 2055 सालदेखि विधिपूर्वक सामूहिक रूपमा भाइटिका लगाउँदै आउनु भएको छ।
देशभर आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको सरगर्मी बढ़िरहेका बेला विभिन्न राजनैतिक दल र उम्मेद्वार गाउँ गाउँमा गएर देउसी भैलो खेल्दै आफू र आफ्नो पार्टीमा मतदान गर्नका लागि अनुरोध गरिरहेका छन्। घर दैलो अभियानमा रहेका उम्मेद्वारले तिहारको समयमा पनि अभियानलाई निरन्तरता दिइरहेका छन्। चुनाव नजिकिँदै गर्दा उम्मेद्वारले पनि घर दैलो अभियानलाई तीव्र पारेका छन्। बैतडीको डिलासैनी गाउँपालिकाको केन्द्र धामी गाउँमा पहिलो पटक बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन गाउँपालिकाको केन्द्रमा विस्तार गरिएपछि वडा नम्बर 7 मा रहेको गाउँपालिकाको केन्द्र धामी गाउँमा बिजुली पुगेको हो। उज्यालो डिलासैनी अभियान अन्तर्गत पहिलो पटक गाउँपालिका केन्द्रमा बिजुली पुर्याएको डिलासैनी गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशीले जानकारी दिनुभयो। धामी गाउँमा रहेको पालिकाको केन्द्रमा बत्ती बालिएको छ। पालिकाका अन्य ठाउँमा पनि लाइन विस्तारको काम अघि बढाएको उहाँले बताउनुभयो। लामो देखि टुकी बत्तीका भरमा रहेको बस्तीमा तिहारकै बेला बिजुली बलेपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। पहिलो पटक बिजुली पुग्दा निकै खुशी लागेको र तिहार झिलिमिली भएको त्यहाँका हरिश धामीले बताउनुभयो। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट काठमाडौँ। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स। यस यामाहा। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका, मुद्दा तिखा कहाँ। 2079 सालको बडा दशैं दीपावली नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाख सम्मको उपचार बिमा र रु 10 लाख सम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। प्रतिनिधि सभा आहै बनाउनलाई भोट हाल्न जाउँ, आहै घरपेटी आमै, आहै घरपेटी बाबै, आहै मङ्सिर महिना, आहै चुनावको महिना। हे प्रदेशमा सरकार बनाउने, हे जनताको भलो जिताउने, हे राम्रो मान्छे रोजौँ है आयो निर्वाचन। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज भाइटिका बिहान 11 बजेर 37 मिनटको समय उत्तम तर दिनभरि नै टीका लगाउन मिल्ने, वर्षमा एक पटक मात्र खुल्ने बाल गोपालेश्वर मन्दिर बिहान 5 बजेदेखि नै खुला, विभिन्न राजनैतिक दल र उम्मेद्वार देउसी भैलो खेल्दै मत माग्दै, बैतडीको डिलासैनी गाउँपालिकाको केन्द्र धामी गाउँमा पहिलो पटक बिजुली पुग्यो, स्थानीय बासिन्दा दंग लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। ताप्लेजुङका किसानलाई यति बेला अलैँची थन्काउने चटारो छ। दशैं पर्व सकिए लगत्तै किसान अलैँची टिप्न र थन्काउने काममा व्यस्त बनेका हुन्। यो समय अर्थात असोज र कार्तिक महिना मुख्य मौसम भएकोले किसानलाई अलैँची टिप्न र थन्काउन चटारो भएको हो। जिल्लाका प्रमुख नगदे बालीको रूपमा रहेको अलैँची तल्लो औल क्षेत्रमा भदौदेखि टिप्न शुरू गरिन्छ। माथिल्लो लेक क्षेत्रमा मंगिर महिनासम्म अलैँची टिप्ने अर्थात संकलन गर्ने गरिन्छ। यसरी भदौ महिनादेखि मंगिरसम्म अलैँची थन्काउनलाई समय लाग्ने भए पनि अहिले मध्य अर्थात मुख्य सिजन भएकोले किसानलाई भ्याइ नभ्याइ भएको हो। 9 वटा पालिका रहेका र 61 वटा वडामध्ये फक्ताङलुङ गाउँपालिका साथ ओलाञ्चुङ गोला बाहेक सबै वडामा अलैँची खेती गर्ने गरिन्छ। ताप्लेजुङमा झण्डै 4450 हेक्टर क्षेत्रफलमा अलैँची खेती गर्ने गरिएको छ। फेरि पनि कृषि र किसानका कुरा। विदेशबाट आउने बिउको आयातलाई घटाउन दाङमा नेपाली जातका वर्णशंकर बिउ उत्पादन शुरू गरिएको छ। खानाका लागि मकै खेती गर्दै आएका किसानले बिउ उत्पादनका लागि पनि खेती गर्न थालेपछि उत्पादनसँगै किसानको आमदानी पनि बढेको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। थोरैमा पनि धेरै पैसा पाउने भयो, बिउ त्यति खास छैन। लमही नगरपालिका वडा नम्बर 8 सतबरियाका कृष्ण बहादुर चौधरी पहिले खानाका लागि मात्रै मकै खेती गर्नुहुन्थ्यो। उहाँले यसपालि बिउ उत्पादनका लागि पनि खेती गर्नुभयो। बिउको लागि समेत खेती गर्दा उत्पादन बढेको छ। 3 वर्षदेखि देउखोरी उपत्यकाका 4वटै पालिकाका किसान मकैको बिउ उत्पादनमा लागेका छन्। उत्पादन बढेसँगै किसानको आमदानी पनि बढेको छ। सतबरियाका किसान देवमणि चौधरी धेरै मसुदै नै अर्कै भएको छ, किनकि अब हाइब्रिड भनेको कुरा त हामीले सुन्न मात्रै सुन्थ्यौँ। अहिले चाहिँ हामी प्रत्यक्ष आफैले क्रस गरेर हाइब्रिड निकाल्न पाउँदा धेरै खुसी लाग्छ सर। हामीले अब पहिले त हाइब्रिड कसरी बन्थ्यो, कसरी बनाउँथ्यो होला, बिउ कस्तो हुन्छ होला भन्ने कुरो थियो नि। अहिले चाहिँ स्वयं आफै खेती गर्न पाउँदा खुसी छौँ, खुसी लागिरहेको छ आफूलाई पनि। दाङमा स्वदेशी वर्णशंकर मकै रामपुर 10 को व्यावसायिक उत्पादन शुरू भएको छ। कृषि सहकारी संस्थामा आबद्ध किसानले व्यावसायिक रूपमा मकैको वर्णशंकर जातको उत्पादन शुरू गरेका हुन्। विदेशबाट आयात हुने मकैको वर्णशंकर बिउलाई प्रतिस्थापन गर्ने योजना छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मार्फत सञ्चालन गरिएको मकै सुपर जोन कार्यक्रमको सहयोगमा मकैको नेपाली वर्णशंकर रामपुर 10 को व्यावसायिक उत्पादन थालिएको हो।
देउखोरी उपत्यकालाई मकैको बिउ उत्पादन केन्द्रको रूपमा विकास गर्ने योजना रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन इकाइ दाङका प्रमुख महेश रेग्मी बताउनुहुन्छ। पोटेन्सियल छ, मार्केट छ नेपालमा र चाहिँ यसलाई चाहिँ हाम्रो स्वदेशी हाइब्रिड भनेर माया गरेर सबैले चाहिँ अगाडि बढाउन सकियो, सबै स्तरबाट चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकियो भने पक्का पनि भोलिका दिनहरूमा हामी चाहिँ मल्टिनेसनल कम्पनीको हाइब्रिड छोडेर चाहिँ हाम्रो स्वदेशी हाइब्रिड, रामपुर हाइब्रिड 10 लगायत चाहिँ अन्य नेपाली चाहिँ मकैका हाइब्रिडहरू चाहिँ हामी लगाउन सक्नेछौँ। स्वदेशी उत्पादन कम हुँदा नेपालमा विदेशी कम्पनीले उत्पादन गरेको मकैको वर्णशंकर बिउले बजार ढाकेको छ। वार्षिक 1 अर्ब भन्दा बढीको बिउ आयात हुँदै आएको छ। विदेशबाट आउने बिउको आयातलाई घटाउन नेपाली जातको वर्णशंकर बिउ उत्पादनमा अनुसन्धान भइरहेको छ। नेपाली स्थानीय जातलाई आधार मानेर धेरै उत्पादन दिने वर्णशंकर बिउको गुणस्तरमा ध्यान दिएको बताउनुहुन्छ नेपाल बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाई। 1 अर्ब बिउ आयात हुँदाखेरि लगभग 100% चाहिँ वर्णशंकर जातहरू चाहिँ आएको छ। त्यसकारणले गर्दाखेरि यो आयातलाई निरुत्साहित गर्न र अर्को उत्पादकको अभिवृद्धि गर्ने चाहिँ एउटा महत्त्वपूर्ण साधन भएको कारणले गर्दाखेरि वर्णशंकर बिउलाई चाहिँ हामीले महत्त्व दिनुपर्ने अवस्था छ। खेतीयोग्य जमिन नासिँदै जाँदा खाद्यान्न उत्पादन घट्दो छ, जसले गर्दा भविष्यमा खाद्य संकटको जोखिम रहेकाले धेरै उत्पादन दिने नेपाली बिउको खोजीमा तीनै तहको सरकारले ध्यान दिनुपर्ने देखिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दशैं आयो टुप्लो कै खोरो कै दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए लौन दीपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। 6 पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पोहोरको तुलनामा यो वर्ष काठमाडौँमा जग्गाको कारोबार घटेको छ। गएको आर्थिक वर्ष 2078-79 को असोज महिनाको तुलनामा चालू आर्थिक वर्ष 79-80 को असोज महिनामा घर जग्गा कारोबार 57% ले घटेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। गएको वर्ष असोज महिनामा 12,937 संख्यामा घर जग्गा कारोबार भएको थियो। यो आर्थिक वर्षको असोज महिनामा जम्मा 5,559 संख्यामा कारोबार भएको तथ्याङ्क छ। विभागको तथ्याङ्क अनुसार 2079 असोजमा जग्गाको कित्ता काटको काम पनि घटेको छ। मेरो पनि भन्नु छ।
उपल्लो डोल्पामा 5 वर्षदेखि आयोडिन नुन नपुगेको खबर पढेर र सुनेर माधवजी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ। मतपत्र त पुग्यो होला नि सरकार। सिटामोल, चामल, नुन, तेल, बिजुली, पाठ्यपुस्तक भनेको बिस्तारै पुर्याउँदा नि खासै के फरक पर्ला र। गोकर्ण शर्मा भन्नुहुन्छ, डोल्पाली नागरिक अहिले जस्तो छ त्यस्तै अवस्थामा तिहार मनाउनुहोला। तिहारपछि सुतेको सरकारलाई बिउजाउन झकझकाउनुहोला अनि चुनावमा मत माग्न आउनेलाई प्रश्न सोध्नुहोला। 5 वर्षदेखि आयोडिन नुनसम्म पुर्याउन नसक्ने तपाईहरूसँग विकासको योजना चाहिँ के छ? गएको असोज 19 गतेदेखि 24 गतेसम्मको अविरल वर्षापछि आएको पहिरोले मूलमा क्षति भएपछि कर्णाली प्रदेशका नागरिकलाई खानेपानीको समस्या भएको बारे फेसबुकमा युनिक नाम राखेका साथी भन्नुहुन्छ, सरकार समृद्धिको कुरा गर्छ, नागरिकलाई आधारभूत आवश्यक पूर्वाधारको पहुँच पनि पुर्याउन सकेको छैन। अनि लमजुङको गहते गाउँमा नयाँ मुखिया चयन भएको खबरमा दीपक घिमिरे अचम्मित हुँदै लेख्नुहुन्छ, अझै नि मुखिया जिम्मलहरू रहेछन्, समाजमा राम्रो काम गरेरै अझ यो व्यवस्था रहेको होला नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी काया कोइरनमा। अब विदेशका खबर। बेलायतका नवनियुक्त प्रधानमन्त्री ऋषि सुनकले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गर्नुभएको छ। फोन वार्तामा दुई देशबीचको सम्बन्ध तथा आगामी दिनमा सहयोग निरन्तरताबारे कुराकानी भएको छ। प्रधानमन्त्री सुनकले युक्रेनी नागरिकप्रति बेलायतको ऐक्यबद्धता एवं समर्थन निरन्तर रहने बताएका समाचार संस्था एएनआईले जनाएको छ। बेलायतका प्रधानमन्त्री सुनकले युक्रेन राष्ट्रपति र नागरिकप्रति निरन्तर साथ सहयोग र समर्थन रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको खबरमा उल्लेख छ। अब खेल खबर। बार्सिलोना युरोपेली च्याम्पियन्स लीग फुटबलको समूह चरणबाटै बाहिरिएको छ। गैराती भएको खेलमा बार्सिलोना बायर्न म्युनिकसँग 3-0 गोलले पराजित भयो। त्यसअघि भएको पहिलो खेलमा इन्टर मिलानले भिक्टोरिया प्लेजनलाई 4-0 गोलले पराजित गरे। लगत्तै बार्सिलोना बायर्न म्युनिकसँग खेल्नु अघि नै युरोपा लीग खेल्ने टुङ्गो लागेको थियो। समूहको 5औं खेलमा बार्सिलोना पराजित भएको हो। दोस्रो खेलमा बायर्नले बार्सिलोनालाई हराएपछि जर्मन टोली समूह सी को विजेता बनेको छ। बायर्नका साडियो माने, एरिक चुपोमोटिङ र बेन्जामिन पावार्डले गोल गरे। बायर्नको 5 खेलमा 15 अंक छ। समान खेलमा इन्टर मिलानको 10 अंक छ। मिलान दोस्रो स्थानमा छ। बार्सिलोना युरोपा लीगमा घोटुवा भएको छ। यस्तै च्याम्पियन्स लीगको समूह ए मा लिभरपुल अन्तिम 16मा प्रवेश गरेको छ। लिभरपुलले आयक्सलाई 3-0 गोल अन्तरले हरायो। यो समूहबाट नेपोली 12 अंकसहित यसअघि नै अन्तिम मा पुगिसकेको छ। यस्तै दोस्रो स्थानमा रहेको लिभरपुलको 5 खेलमा 12 अंक छ। समूह बी मा क्लब ब्रुजले पोर्टोसँग 4-0 गोलले पराजित भएको छ। यो समूहबाट 10 अंक रहेको क्लब ब्रुज र 9 अंक रहेको पोर्टो अन्तिम 16मा पुगेका छन्। लेभरकुसनसँग 2-2 गोलको बराबरी खेलेको एथलेटिको मड्रिड बाहिरिएको छ। समूह डी मा टोटनह्याम र स्पोर्टिङले 1-1 गोलको बराबरी खेलेका छन्। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज 3 वटा खेल हुँदैछन्। आज समूह बी मा रहेका बंगलादेश, दक्षिण अफ्रिका, भारत, नेदरल्याण्ड्स, पाकिस्तान, जिम्बाब्वेको खेल रहेको छ। आजको पहिलो खेलमा बंगलादेश र दक्षिण अफ्रिका बिहान पाउने 9 बजे सिडनीमा खेल्दैछन्। त्यस्तै दोस्रो खेलमा पाउने 1 बजे सिडनीमै भारत र नेदरल्याण्ड्स बीच खेल हुनेछ। आज हुने तेस्रो खेलमा पाकिस्तान र जिम्बाब्वे पर्थमा दिउँसो पाउने 5 बजे खेल्दैछन्। अब केही खबर संक्षेपमा। रोल्पामा हिजो जीव दुर्घटना हुँदा एकै घरका 2 जना दाजुभाइ सहित 3 जनाको ज्यान गएको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 सेवा केन्द्र नजिकै जुगे खोलामा भएको जीव दुर्घटनामा घोराई उपमहानगरपालिकाका 58 वर्षका विष्णु प्रसाद रिजाल, उहाँका दाजु 60 वर्षका नारायण प्रसाद रिजालको ज्यान गएको हो। यस्तै दाङराप्ती गाउँपालिका 1 भालुवाङका 50 वर्षका फाम्सी केसीको पनि दुर्घटनामा परेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। 1-32-34 नम्बरको जीव दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। 7 जनाको अवस्था गम्भीर छ। जीवको ब्रेकले काम नगर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। नेपाल सम्वतको नयाँ वर्ष 1143 विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँमा हिजो बिहान सूर्योदयसँगै नयाँ वर्षलाई भव्य स्वागत गरियो। नयाँ वर्षको खुशियालीमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा शुभकामना र्याली निकालिएको थियो। नेपाल प्रहरीले महिलाको तस्बिर दुरूपयोग गरी गैर कानूनी कार्य गर्ने 1 जनालाई पक्राउ गरेको छ। प्रहरीको
साइबर ब्यूरोले पीड़ित महिला र सम्मानित व्यक्तिको तस्बिर दुरूपयोग गरी सार्वजनिक नैतिकता र शिष्टाचार विरूद्धका सामग्री सामाजिक सञ्जालमा लेखी चरित्र हत्या गर्ने तनहु शुक्ला गण्डकी नगरपालिका 8 का रविन्द्र भण्डारीलाई पक्राउ गरेको हो। काया कैरनमा अब पालो उखानको। टीका लगाएको अनुहार र तिलक लगाएको चेहरा। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आज भाइ टीका बिहान 11:37 को समय उत्तम, तर दिनभरि नै टीका लगाउन मिल्ने वर्षमा एकपटक मात्र खुल्ने बालगोपालेश्वर मन्दिर बिहान 5 बजेदेखि नै खुला। बैतडीको डिलासैनी गाउँपालिकाको केन्द्र धामी गाउँमा पहिलो पटक बिजुली पुग्यो, स्थानीय बासिन्दा दंग। विदेशबाट आउने आयातलाई घटाउन दाङमा नेपाली जातका वर्णशंकर बिउ उत्पादन, किसानको आमदानी पनि बढ्यो। बेलायतका नवनियुक्त प्रधानमन्त्री सुनकद्वारा युक्रेनका राष्ट्रपतिसँग फोन वार्ता, बेलायतको निरन्तर साथ सहयोग र समर्थन रहने प्रतिबद्धता। र बार्सिलोना च्याम्पियन्स लीगको समूह चरणबाटै बाहिरियो, युरोपा लीगमा घटुवा, लिभरपुल अन्तिम 16मा प्रवेश। र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा नेता निवास छ। एकजना नेता कुर्सीमा बसेर निर्वाचन क्षेत्रको खर्च सीमा सम्बन्धी खबर पत्रिकामा पढ्दैछन् अनि खबर पढेपछि उनी भन्दैछन्, होइन निर्वाचन आयोगले अधिकतम भन्या खर्च त अति कम भएन र भने। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।